नमस्कार। श्री साई सच्चरित्र नेपाली, यसका नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। यो निशुल्क वितरण गरिएको छ साई श्रद्धा परिवार काठमाडौँबाट। यो निशुल्क वितरण गरिएको छ साई श्रद्धा परिवार काठमाडौँबाट। श्री साई सच्चरित्र अध्याय 9। बिदा हुने समयमा बाबाको आज्ञाको पालन र अपहेलना गर्नाको परिणामहरूको केही उदाहरण, भिक्षावृत्ति र त्यसको आवश्यकता, भक्तहरू तर्खड परिवारको अनुभव। गएको अध्यायको अन्तमा पनि यति मात्र सङ्केत गरियो कि फर्कने समयमा जसले बाबाका आदेशको पालना गरे तिनीहरू सकुशल घर फर्के र जसले अपहेलना गरे तिनीहरूले दुर्घटनाहरूको सामना गर्नु पर्यो। यो अध्यायमा यो भनाइको पुष्टि गर्ने अरू कयौँ घटनाहरू अरू विषयहरूसँग विस्तारपूर्वक स्पष्ट पारिनेछ। शिरडी यात्राको विशेषता। शिरडी यात्राको विशेषता यो थियो कि बाबाको आज्ञा बिना कोही पनि शिरडीबाट प्रस्थान गर्न सक्दैनथ्यो। यदि कसैले गर्यो भने उसले अनेकौँ कष्टलाई निमन्त्रणा दियो भने जस्तो हुन्थ्यो। तर यदि कसैलाई शिरडी छोड्ने आज्ञा भयो भने त फेरि उसले त्यहाँ बस्ने कुरा हुनै सक्दैनथ्यो। भक्तगण फर्कने समयमा बाबालाई ढोग्न जाँदा बाबाले उनीहरूलाई केही आदेश दिने गर्नुहुन्थ्यो जसको पालन अति आवश्यक थियो। यदि यी आदेशहरूको अवज्ञा गरेर कोही फर्क्यो भने निश्चय नै कुनै दुर्घटनाको सामना गर्नु पर्थ्यो। यस्ता केही उदाहरण यहाँ दिइन्छन्। तात्या कोते पाटिल। एक समयमा तात्या कोते पाटिल टाँगामा बसेर कोपर गाउँको बजारमा जाँदै थिए। उनी छिटो छिटो गरी मस्जिदमा आए, बाबालाई ढोगे र म कोपर गाउँको बजार जाँदैछु भने। बाबाले भन्नुभयो, हतार नगर, केही बेर पर्ख, बजार जाने विचार छोडिदेऊ, गाउँ बाहिर नजाऊ। उनको हडबड देखेर बाबाले भन्नुभयो, भइगो, कमसेकम सामालाई त साथमा लिएर जाऊ। बाबाको आज्ञाको अवहेलना गरेर उनले तुरुन्त टाँगा अगाडि बढाए। टाँगाका 2 घोडामध्ये लगभग 300 रुपियाँ पर्ने एउटा घोडा ज्यादै चञ्चल र छिटो हिँड्ने थियो। बाटामा सावली बिहिर गाउँ पार गरेपछि त्यो बढी बेगले दौडन लाग्यो। अचानक नै त्यसको कम्मरमा पीडा भयो र त्यो त्यही ढल्यो। तात्यालाई धेरै चोट नलागे पनि उनीलाई आफ्नी साई आमाको आदेशहरूको सम्झना भने अवश्य नै भयो। अर्को एक मौकामा कोल्हार ग्राम जान लाग्दा पनि उनले बाबाका आदेशहरूलाई अपहेलना गरेका थिए र माथि वर्णन गरिएको घटना जस्तै दुर्घटनाको उनले सामना गर्नु परेको थियो। एक युरोपियन महाशय। एक समयमा बम्बईका एक युरोपियन महाशय नाना साहेब चाँदोकरबाट परिचय पत्र लिएर कुनै विशेष कामले शिरडी आए। तिनलाई एउटा आलिशान पालमा राखियो। उनी त बाबाको अगाडि झुकेर कर कमललाई चुम्बन गर्न खोज्दथे। यसै कारण उनले 3 पटक मस्जिदका सिडी चढ्ने कोसिस गरे, तर बाबाले तिनलाई आफ्नो नजिक आउन दिनु भएन। तिनलाई आँगनमै बस्ने र त्यहीँबाट दर्शन गर्ने आज्ञा मिल्यो। यो विचित्रको स्वागतबाट अप्रसन्न भएर तिनले चाँडै नै शिरडीबाट प्रस्थान गर्ने विचार गरेर बिदा लिनको लागि त्यहाँ आए। बाबाले उनलाई भोलिपल्ट जाने र हडबड नगर्ने राय दिनुभयो। अरू भक्तहरूले पनि बाबाको आदेश पालन गर्न अनुरोध गरे, तर सबैलाई अनास्था गरी टाँगामा बसेर हिँडिहाले। केही टाढासम्म त घोडाहरू राम्ररी नै हिँड्दै रहे, तर सावली बिहिर नाउँको गाउँ पार गरेपछि एउटा बाइसाइकल अगाडिबाट आयो। त्यसलाई देखेर घोडा डराएर छिटोसँग दौडन लागे। फलस्वरूप टाँगा पल्ट्यो र महाशयजी तल खसेर केही टाढासम्म टाँगाको साथसाथमा घिसारिँदै लगिए। मानिसहरूले तुरुन्तै दौडेर उनलाई बचाए, तर निकै धेरै चोट लागेकोले उनलाई कोपर गाउँको अस्पतालमा शरण लिनु पर्यो।
यस घटनाबाट जसले बाबाको आदेशको अपहेलना गर्दछन् तिनीहरूलाई कुनै प्रकारको दुर्घटनाको शिकार हुनै पर्छ र जसले आज्ञाको पालना गर्दछन् तिनीहरू सकुशल र सुखपूर्वक घर पुग्दछन् भन्ने शिक्षा भक्तहरूले ग्रहण गरे। भिक्षावृत्तिको आवश्यकता। अब म भिक्षावृत्तिको प्रश्न उपर विचार गर्दछु। केही व्यक्तिको मनमा बाबा यस्तो श्रेष्ठ पुरुष भएर पनि उहाँले आजीवन भिक्षाले नै किन निर्वाह गर्नुभयो होला भन्ने सन्देह मनमा उठ्न सम्भव छ। यो प्रश्नको समाधान त दुई दृष्टिकोण अगाडि राखेर गर्न सकिन्छ। पहिलो दृष्टिकोण, भिक्षावृत्तिमा जीवन निर्वाह गर्ने अधिकारी को हो? शास्त्र अनुसार जसले तीन मुख्य आसक्तिहरू कामिनी, काञ्चन र कीर्तिलाई त्यागेर आसक्ति मुक्त भएर सन्यास ग्रहण गरेका छन् तिनी भिक्षावृत्तिका उपयुक्त अधिकारी हुन्छन्। किनभने तिनीहरू आफ्नो घरमा भोजन तयार गराउन प्रबन्ध गर्न सक्दैनन्। यसैले यिनीहरूलाई भोजन गराउने भार गृहस्थमाथि नै छ। श्री साई बाबा न त गृहस्थ हुनुहुन्थ्यो न त वानप्रस्थी, उहाँ त केवल बाल ब्रह्मचारी हुनुहुन्थ्यो। विश्व नै मेरो घर हो भन्ने यो दृढ भावना थियो उहाँमा। उहाँ त स्वयं नै भगवान वासुदेव विश्व पालनकर्ता तथा परब्रह्म हुनुहुन्थ्यो। यसैले उहाँ भिक्षावृत्तिको पूर्ण अधिकारी हुनुहुन्थ्यो। दोस्रो दृष्टिकोण, पञ्चसुना, 5 पाप र 3 को प्रायश्चित। भोजन सामग्री तयार गर्दा या भान्सा तयार गर्दा गृहस्थाश्रमीहरूलाई 5 प्रकारको काम गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। ती हुन् पिन्ने, दल्ने, भाँडा पुस्ने, माझ्ने, धुने, चुलोमा आगो सल्काउने। यी कामहरू गर्दाको परिणाम स्वरूप अनेक कीटाणुहरूको तथा जीवहरूको नाश हुन्छ। यसले गर्दा गृहस्थाश्रमीहरूलाई पाप लाग्छ। यी पापहरूको प्रायश्चित स्वरूप शास्त्रहरूले 5 प्रकारको यज्ञ गर्ने आदेश दिएका छन्। ती हुन्, 1 मा रहेको छ ब्रह्मयज्ञ अर्थात् वेदको अध्ययन। दोस्रोमा रहेको छ पितृयज्ञ अर्थात् पितृहरूको लागि तर्पण, सिधा आदिको दान। 3 मा रहेको छ देवयज्ञ अर्थात् देवताहरूको लागि बलि। 4 मा रहेको छ भूतयज्ञ अर्थात् प्राणीहरूलाई दान। 5 मा रहेको छ मनुष्य यज्ञ अर्थात् अतिथिहरूलाई दान। यदि यी कर्महरू विधिपूर्वक शास्त्रले बताए बमोजिम गरियो भने चित्त शुद्ध भएर ज्ञान र आत्मानुभूति प्राप्ति सजिलोसँग हुन जान्छ। बाबा ढोका ढोकामा गएर गृहस्थाश्रमीहरूलाई यो पवित्र कर्तव्यको सम्झना दिलाइरहनुहुन्थ्यो। साथै यी व्यक्तिहरू अत्यन्त भाग्यशाली थिए जसलाई घरमा बसेर नै बाबाबाट शिक्षा ग्रहण गर्ने मौका पाउँथे। भक्तहरूको अनुभव। अब म अरू मन प्रसन्न हुने विषयहरूको वर्णन गर्छु। भगवान कृष्णले गीतामा भन्नुभएको छ, जसले मलाई भक्तिपूर्वक केवल एक पत्र, फल, फूल या जल नै पनि अर्पण गर्दछ भने म त्यो शुद्ध अन्तस्करण हुने भक्तबाट अर्पण गरिएको वस्तुलाई सहर्ष स्वीकार गर्दछु। यदि कुनै भक्तले श्री साई बाबालाई केही उपहार दिन चाहेर पनि पछि बिर्सन गएछ भने बाबाले उसैलाई वा उसको मित्रद्वारा त्यो अर्पण गरिने वस्तुको सम्झना गराउनुहुन्थ्यो र त्यो वस्तु दिनको लागि भन्नुहुन्थ्यो अनि त्यो उपहार प्राप्त गरेर उसलाई आशिष दिनुहुन्थ्यो। तल केही यस्तै घटनाहरूको वर्णन गरिनेछ। तर्खड परिवार, बाबु छोरा। श्री रामचन्द्र आत्माराम उपनाम बाबा साहेब तर्खड पहिले प्रार्थना समाजी थिए, तर पनि उनी बाबाका परम भक्त थिए। उनका पत्नी र छोरा त बाबाका अनन्य भक्त थिए। एकपटक उनले छोरा र छोराकी आमाले गर्मीको छुट्टी शिरडीमै बिताउन् भन्ने निश्चय गरे, तर छोरा बान्द्रा छोड्न सहमत भएनन्। बाबु प्रार्थना समाजी हुँदा बाबाको पूजा आदिमा उचित ध्यान राख्न नसक्ने सम्भावना हुनाले घरमा बाबाको पूजा विधिपूर्वक हुन नसक्ने छ भन्ने कुराको उनलाई डर थियो। तर पूजा यथाविधि नै भइरहनेछ भन्ने आश्वासन बाबुले दिएकाले आमा र छोराले एक शुक्रबारको रातमा शिरडीको लागि प्रस्थान गरे। भोलिपल्ट शनिबारमा श्रीमान तर्खडले ब्रह्म मुहुर्तमा उठेर स्नान आदि गरी पूजा आरम्भ गर्नु अघि
बाबाको अगाडि साष्टाङ्ग दण्डवत गरेर भने, हे बाबा, म मेरो छोराले जस्तो किसिमले गर्दै रहेको छ ठिक त्यसरी नै हजुरको पूजा गर्दै रहनेछु, तर कृपा गरेर यसलाई शारीरिक परिश्रमसम्म नै सीमित नराख्नुहोला। यस्तो भनेर उनले पूजा आरम्भ गरेर मिश्रीको नैवेद्य अर्पण गरेर जुन मध्याह्नको भोजनको समयमा प्रसादको रूपमा बाँडिदियो। त्यो दिनको सन्ध्या तथा भोलिपल्टको आइतबार पनि कुनै विघ्न नपरी बित्यो। सोमबारमा उनलाई अफिस जानु थियो, तर त्यो दिन पनि कुनै विघ्न नपरी बित्यो। श्री तर्खडले यस्तो प्रकारले आफ्नो जीवनमा कहिल्यै पूजा गरेका थिएनन्। छोरालाई दिएको वचन अनुसार पूजा यथाक्रम सन्तोषपूर्वक चलिरहेको छ भन्ने कुरा उनले हृदयमा अति सन्तोष भयो। भोलिपल्ट मङ्गलबारमा सधैँको झैँ उनले पूजा गरेर अफिसमा गए। मध्याह्नमा घर फर्किएपछि खानको लागि बस्दा थालीमा प्रसाद नदेखेर उनले आफ्नो भान्जेसँग यसबारे सोधे। आज बिर्सेर उनले नैवेद्य अर्पण गर्न भुलेछन् भनी उसले बतायो। यो कुरा सुनेर उनी तुरुन्तै आफ्नो आसनबाट उठे अनि बाबालाई दण्डवत गरी क्षमा माग्न लागे। साथै बाबासँग उचित पथ प्रदर्शन नगरी पूजालाई खाली शारीरिक परिश्रम तक नै सीमित राखेकोमा शिकायत गरे। उनले घटनाको सम्पूर्ण विवरण छोरालाई पत्रद्वारा खबर गरेर उनलाई त्यो पत्र बाबाको श्री चरणमा राखी उनी यो अपराधको लागि क्षमा प्रार्थी छन् भनी अनुरोध गरे। यो घटना वान्द्रामा लगभग मध्याह्नमा भएको थियो। त्यही समयमा शिरडीमा मध्याह्नको आरती हुने समयमा बाबाले श्रीमती तर्खडसँग भन्नुभयो, आमा, म केही भोजन पाउने विचारले तपाईँको घर बान्द्रामा गए थिएँ। ढोकामा ताल्चा मारेको देखेर पनि मैले कुनै प्रकारले घरमा प्रवेश गरेँ, तर उहाँ भाउले मेरो लागि के पनि राख्नु नभएको देखेँ। त्यसैले आज म भोकै फर्केर आएको छु। कसैले पनि बाबाको कुराको अभिप्राय बुझेनन्, तर नजिकै खडा भइरहेका उनका छोराले बान्द्रामा पूजामा केही नभनी पनि त्रुटि भयो भन्ने कुरा बुझे। यसकारण उनले बाबासँग फर्कने अनुमति माग्न लागे, तर बाबाले आज्ञा दिनु भएन र त्यही नै पूजा गर्ने आदेश दिनुभयो। उनको छोराले शिरडीमा जे भयो त्यो सबै पत्रमा लेखेर बाबुलाई पठाएर साथै भविष्यमा पूजामा सावधान हुन विनम्र अनुरोध गरे। दुवै पत्र डाकद्वारा भोलिपल्ट दुवै पक्ष कहाँ पुग्यो। के यो घटना आश्चर्यपूर्ण छैन? श्रीमती तर्खड। एक समय श्रीमती तर्खडले 3 चीज अर्थात् भरित भुर्ता अर्थात् मसला मिसाएर तारेको भण्टा र दही, काचरिया गोल टुक्रा बनाएर घिउमा तारेको भण्टा र पेडा मिठाई बाबाको निम्ति पठाइन्। बाबाले ती चीजलाई कसरी स्वीकार गर्नुभयो अब हेरौँ। बान्द्राका श्री रघुवीर भास्कर पुरन्दरे बाबाका परम भक्त थिए। एक समय उनी शिरडी जाँदै थिए। श्रीमती तर्खडले श्रीमती पुन्दरेलाई 2वटा भण्टा दिइन् र शिरडी पुगेपछि एउटा भण्टाको भुर्ता र अर्काको काचरिया बनाएर बाबालाई चढाइदिन अनुरोध गरिन्। शिरडी पुगेपछि श्रीमती पुन्दरे भुर्ता लिएर मस्जिदमा गइन्। बाबा त्यसबेला भोजनमा बस्नु भएको थियो। बाबालाई त्यो भुर्ता बडो स्वादिष्ट लाग्यो। यसकारण उहाँले अलि सबैलाई बाँड्नुभयो। यसपछि नै बाबाले काचरिया ल्याउन भन्नुभयो। राधाकृष्ण माई कहाँ बाबाले काचरिया मागिरहनु भएको छ भनेर खबर पठाइयो। अब के गर्ने भनी उनी असमञ्जसमा परिन्। भण्टाको त यो मौसम नै होइन, अब भण्टा कसरी प्राप्त गर्ने भन्ने समस्या उत्पन्न भयो। तर भुर्ता कसले ल्याएको थियो भन्ने कुरा पत्ता लगाउन साथ श्रीमती पुरन्देरीले ल्याएकी थिइन् भन्ने कुरा थाहा भयो। अनि काचरिया बनाउने काम उनीलाई सौंपियो। अब प्रत्येकलाई बाबाको यो सोधपुछको अभिप्राय थाहा भयो र सबैलाई बाबाको सर्वज्ञता उप ठुलो आश्चर्य लाग्यो। दिसम्बर सन् 1915मा श्री गोविन्द बालाराम मानकर शिरडी गएर उहाँ आफ्नो पिताको अन्त्येष्टि क्रिया गर्न चाहन्थे। प्रस्थान गर्नु अगाडि उनी श्रीमती तर्खडसँग भेट्न आए। श्रीमती तर्खड बाबाको लागि केही सौगात पठाउन चाहन्थिन्। उनले पुरै घर नै छानबिन गरिन्, तर खाली एउटा पेडा सिवाय केही पाइएन। त्यो पेडा पनि चढाइएको नैवेद्यको थियो। बालक गोविन्द यस्तो परिस्थिति देखेर रुन लागे, तर ज्यादै प्रेमले गर्दा त्यही पेडा बाबाको लागि पठाइयो। बाबाले त्यसलाई अवश्य स्वीकार गर्नुहुन्छ भन्ने कुरा उनलाई पुरा विश्वास थियो।
शिरडी पुगेपछि गोविन्द मानकर बाबाको दर्शन गर्न गए र पेडा लैजान भुले। बाबाले यो सबै चुपचापसँग हेरी मात्र रहनुभयो। परन्तु फेरि पनि जब उनी सन्ध्या समयमा पेडा नलिएर नै बाबा कहाँ गए अनि भने बाबा शान्त रहन सक्नु भएन र उनीलाई तिमीले मेरो लागि के ल्याएका छौ भनेर सोध्नुभयो। केही ल्याएको छैन भन्ने उत्तर मिल्यो। बाबाले फेरि सोध्नुभयो र उनले त्यही माथि भनिएकै उत्तर दोहोर्याए। अब भने बाबाले स्पष्ट रूपमा सोध्नुभयो, के तिमीलाई आमाले हिँड्ने बेलामा के मिठाई दिनु भएन? अब उनलाई सम्झना भयो र उनी ज्यादै नै लज्जित भएर बाबासँग क्षमा माग्न लागे। उनी दौडेर तुरुन्तै फर्केर पेडा ल्याएर बाबाको अगाडि राखिदिए। बाबाले तुरुन्तै पेडा खानुभयो। यसरी श्रीमती तर्खडको सौगात बाबाले स्वीकार गर्नुभयो र भक्त म माथि विश्वास गर्छ त्यसैले म स्वीकार गर्छु। यो भगवानको वचन सिद्ध भयो। बाबाको सन्तोषपूर्वक भोजन। एक समय श्रीमती तर्खड शिरडी आएकी थिइन्। मध्याह्नको भोजन तयार जस्तो भइसकेको थियो र थालहरूमा पस्किन लागिसकिएको थियो। त्यसै बेला त्यहाँ एउटा भोको कुकुर आएर भुक्न लाग्यो। श्रीमती तर्खड तुरुन्त उठिन् र उनले रोटीको एक टुक्रा कुकुरलाई राखिदिन्। कुकुरले बडो मिठोसँग त्यो खायो। सन्ध्या समयमा जब उनी मस्जिदमा गएर बसिन् अनि बाबाले उनीलाई भन्नुभयो, आमा आज तपाईँले मलाई बडो प्रेमपूर्वक खुवाउनु भयो। मेरो भोको आत्मालाई बडो सान्त्वना मिलेको छ। सधैँ नै यस्तै नै गर्दै रहनुहोस्। तपाईँलाई कुनै न कुनै बेलामा यसको उत्तम फल अवश्य हुनेछ। यो मस्जिदमा बसेर म कहिल्यै असत्य बोल्दिनँ। सधैँ नै म माथि यस्तै अनुग्रह गर्दै रहनुहोस्। पहिले भोकोलाई खुवाउनुहोस् अनि पछि आफूले भोजन गर्नुहोस्। बाबाका शब्दको अर्थ उनले बुझ्न सकिनन्। यसैले उनले प्रश्न गरिन्, होइन मैले कसरी भोजन गराउन सक्छु र? म आफै पनि त अर्कामाथि निर्भर छु र ती व्यक्तिलाई पैसा दिएर भोजन प्राप्त गर्दछु। बाबाले भन्न लाग्नुभयो, त्यो रोटी ग्रहण गरेर मेरो हृदय तृप्त हुन गयो र अहिलेसम्म मलाई डकार आइरहेको छ। भोजन गर्नु अगाडि तपाईँले जुन कुकुर देख्नुभयो र जसलाई तपाईँले रोटीको टुक्रा दिनुभयो त्यो यथार्थमा मेरै स्वरूप थियो। यसै गरी अरू प्राणी, बिरालाहरू, सुँगुरहरू, माछाहरू, गाई आदि पनि मेरा नै स्वरूप हुन्। म नै तिनीहरूको आकारमा हल्लिराखेको छु। जो यी सब प्राणीहरूमा मेरो दर्शन गर्छ त्यो व्यक्ति मलाई अत्यन्त प्यारो हुन्छ। यसैले द्वैत या भेदभाव बुझेर तपाईँ मेरो सेवा गर्नुहोस्। यो अमृत जस्तो उपदेश ग्रहण गरेर उनी सलल्ल पग्लिन् र उनका आँखाबाट आँसुका धारा बहन लागे। घाँटी रोकियो र उनको हर्षको सीमा नै रहेन। शिक्षा। सम्पूर्ण प्राणीहरूमा ईश्वर दर्शन गर। यही यस अध्यायको शिक्षा हो। उपनिषद, गीता र भागवतको यही उपदेश हो कि ईशावास्यमिदं सर्वम, अर्थात् सबै प्राणीहरूमा ईश्वरको वास छ। यो कुरालाई प्रत्यक्ष अनुभव गर। श्री सद्गुरु साईनाथमा अर्पण होस्। मङ्गल होस्। ओम श्री साईराम।